हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल होइन यो चाहिँ आज हामी प्रेमताल आएको छौँ म र यहाँ मेरो आर्यन साथीसँग अनि यही आर्यन साथी सँगसँगै हाम्रो एकजना जङ्गे साथी पनि यहाँ भएको छ यहाँ हाम्रो जङ्गे साथी हेला गरिदेऊ ठिकै छ हाम्रो यहाँ अलिअलि क्याच भयो अब ठिकै छ अरू क्याच हुँदैछ अब ल यो चाहिँ आर्यन सरले सेकेन्ड लट पार्यो हाम्रो यहाँ चाहिँ यहाँ सबै हाम्रो रडहरू यहाँ अलिअलि छ यहाँ अलिअलि छ भर्खर आएको यो होइन यसमा यो अलिअलि मेरो छ यहाँ ल हामी चाहिँ हाम्रो अलिकति यो प्रेमतालमा अलिकति माछा नपरेर अब हामी चाहिँ यो नयाँ लोकेसनमा कस्तो माछा पर्ने रहेछ भनेर हाम्रो प्रेम अङ्कललाई फलो गर्ने जाँदैछौँ अब के हुन्छ अङ्कल कता हो यहीँ जाउँ ए हामी चाहिँ हेरेर मात्रै आउने हो अब राम्रो छ भने अब हामी लोकेसन चेन्ज गर्छौँ त्यो चाहिँ प्राइभेट उयो पोखरी रहेछ अब के हुन्छ हेरौँ ल यो अर्को लोकेसन चाहिँ यो रहेछ यो चाहिँ पुरै पर्सनल तालै रहेछ क्या पोखरी नै रहेछ अब हेरौँ कति माछा पर्ने रहेछ यहाँ ल यो नयाँ लोकेसनमा चाहिँ अलिक पर्ने रहेछ उहाँको ठिकै परिरहेको रहेछ आमामा के को ठिकै यो त ए टन्नै रहेछ नि 5 किलो जति छ होला 4 किलो त मजाले छ यो त ल अब हामी चाहिँ ब्याक टु प्रेमताल होइन अब त्यहाँ अलिक पर्ने त पर्ने रहेछ तर अलिक हामी चाहिँ अलिक बिहान आएको भए चाहिँ पर्ने रहेछ अब अहिले त कम टाइममा गएर फेरि 500 रुपियाँ चार्ज रहेछ त्यही भएर अब हामी त्यहाँ क्यान्सल गरेर फेरि हाम्रो ब्याक प्रेमतालमै गएर अब समाउने हामीले प्लानिङ गरौँ अब हामी चाहिँ फर्किँदैछौँ अब हाम्रो चाहिँ माछा नपरेर यहाँ साह्रो अल्छी लाग्नु थाल्यो अब छैन एउटै माछा छैन यत्रो कोतेरहरू पर्छ अल्छी लागिसक्यो अब बिस्तारै अब घर जानुपर्छ होला जस्तो लाग्यो ल अहिले 3 बज्यो यति चाहिँ परिरहेछ अहिले त्यो पनि झार ए पक्रै फेरि भाग्छ त्यो पनि के गर्दा सर माछा उम्किनु खोजेको छ त हौ यस्तो मात्रै पर्छ ठुलो जङ्गल उयो हानिदिएको नेट हानिदिएको मैले त ल हाम्रो यो चाहिँ आजको टोटल क्याच हामी अब जोग्दैछौँ अझै पनि समाउँदैछौँ हामी उजाला तारिन सर कति छ 2 किलो अझ माथि उजाला 2 किलो कति 700 ग्राम ट्याक्क 2 किलो 700 ग्राम ल यस्तो छ हाम्रो चाहिँ ल यो चाहिँ आजको हाम्रो टोटल क्याच लगभग लास्ट इन्डिङसम्म गरेर चाहिँ लगभग 3 किलो जति भयो ठिकै छ नट गुड नट ब्याड ल हामी चाहिँ माछा मारेर अब घर फर्किँदैछौँ हाम्रो यो हामी सेउती ब्रिज अब ल मेरो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई